विश्व बजारमा अनौठो अनौठो बजारहरू छन्, तर खुला यौन बजार विश्वका सीमित देशहरूमा मात्रै छन्। त्यसमध्ये थाइल्यान्ड व्यवस्थित यौन बजारको रूपमा विश्वभर नै प्रख्यात छ। नेपालको नजिकको दूरीमा रहेकाले पनि थाइल्यान्डका बारेमा नेपालमा बढी चर्चा हुने गर्दछ। नेपालीहरूलाई सहजै भिसा लाग्ने, थोरै खर्चमा सामुद्रिक तटको आनन्दसहित मस्ती गर्न पाइने देश भएकाले पनि थाइल्यान्ड बढी चर्चामा रहने गर्दछ। अझ नेपालमा हाँसी मजाक पनि चल्छ। नेपालीको अन्त कतै भिजिट भिसा नलागे पनि थाइल्यान्डमा त लाग्छ। यौन बजारका लागि थाइल्यान्ड एकदमै खुल्ला छ। बन्द नेपाली समाजमा हुर्किएका हाम्रा लागि यसबारे बेला बेला आउने खबरले असहज र आश्चर्यचकित पनि बनाउँछ। तर काठमाडौँबाट जम्मा 2221 किलोमिटरको दूरीमा रहेको बैंककको खुला देह व्यापारबारे जानकारी हुन जरुरी छ। कतिपय नेपालीहरूले बैंककको खुला देह व्यापारको अनुभव पनि लिएका छन्। के हुन्छ थाइल्यान्डमा? थाइल्यान्ड संवैधानिक राज संस्था भएको देश हो। यहाँ लगभग 7 करोड जनसङ्ख्या छ। 5,13,120 वर्ग किलोमिटरमा फैलिएको छ। बैंकक थाइल्यान्डको राजधानी र सबैभन्दा ठुलो सहर हो। यहाँ 94% जनता बुद्धिस्ट छन्। बुद्धको जन्मभूमि यसकारण पनि थाई जनताका लागि नेपाल प्रिय छ। यौन व्यापारका लागि बैंककमा 3 जिल्लाहरू छन्। तिनको नाम सोएकाओबोय, नाना प्लाजा र पाटपोङ हो। यी लगायत देशका अरू सहरहरूमा रहेका वेश्यालयमा काम गर्ने युवतीहरू झन्डै 7 लाख रहेको देखिन्छ। थाइल्यान्डकै एक विश्वविद्यालयले पछिल्लो समय गरेको अध्ययन अनुसार सबैभन्दा बढी झन्डै 3 लाख यौनकर्मी युवतीहरू बैंककमै छन्, जसले एकजना पुरुषबाट एक पटकका लागि करिब $40 अर्थात् करिब 5,000 रुपैयाँ चार्ज गर्छन्। थाई विश्वविद्यालयले गरेको अध्ययन अनुसार यौन क्षेत्रमा करिब $25 अर्ब अर्थात् देशको कुल कायस्थ उत्पादनको 12% रहेको छ। नेपाली रुपैयाँमा रूपान्तरण गर्दा झन्डै 32 खर्बको हिसाब निस्किन्छ, जबकि नेपाल सरकारको एक वर्षको बजेट नै जम्मा 7 खर्ब 51 अर्बको छ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, थाइल्यान्डले प्राकृतिक यौन सन्तुष्टिलाई व्यवस्थित तरिकाले खुला गराउँदा वार्षिक कति कमाइ गर्दो रहेछ। मानवीय स्वभाव नै हो यौन तृष्णा र भोगका लागि मानिसहरू खुलेर खर्च गर्दछन्। मात्रै नेपाली बन्द समाजका कारण यसले अपराध जन्माइरहेको छ भने सामाजिक विकृति पनि बढाइरहेको छ। नेपालमा पनि यौन व्यवसायलाई कानुनी सुविधा दिई व्यवस्थित गरी ठमेल, पोखरा लगायतका क्षेत्रका निश्चित ठाउँलाई रेड लाइट एरिया घोषणा गर्ने हो भने आर्थिक कारोबार भत्तै बढ्न सक्छ। थाइल्यान्डमा थाई पुरुषसहित विश्वका लगभग 40 देखि 60 लाख युवाहरूले वार्षिक अनुमानित 7 लाख वेश्याहरूबाट यौन आनन्द लिन्छन्, जसमध्ये 1/3 नाबालिग र बालबालिकाहरू रहेको अनुमान गरेको छ। नाबालिग र बालबालिकाहरूको यौन शोषण चाहिँ थाइल्यान्डको विकराल समस्या हो। थाइल्यान्डमा सबैभन्दा बढी छिमेकी देश चीन, भारत, मलेसिया, कोरिया, जापान, युके, सिङ्गापुरका मानिसहरू घुम्न पुग्दछन्। थाइल्यान्ड घुम्ने उच्च 20 देशहरूमा नेपाल चाहिँ अटाएको छैन, जहाँ 3 लाखभन्दा माथिका भिजिटरहरू छन्। नेपालका ट्राभल कम्पनीहरूका अनुसार नेपालबाट सामान्य अवस्थामा वार्षिक करिब 30,000 भन्दा बढी मानिसहरू थाइल्यान्ड घुम्नकै लागि जाने गर्दछन्। थाइल्यान्डको प्राकृतिक सुन्दरताको अवलोकनसँगै थाई युवतीसँगको रस रङका लागि विश्वभरबाट विशेष गरी पुरुषहरू यहाँ पुग्छन् र यसबाहेक थाइल्यान्डले व्यापार व्यवसायमा अरू थुप्रै अग्रणी कामहरू गरिरहेको छ। थाइल्यान्डको अर्थतन्त्र ठूलो मात्रामा निर्यातमा निर्भर छ। निर्यातले कुल गायस्थ उत्पादन जीडीपीको 2/3 भन्दा बढी हिस्सा ओगटेको छ। थाइल्यान्डले वार्षिक 105 बिलियन अमेरिकी डलर भन्दा बढीको वस्तु र सेवा निर्यात गर्छ। प्रमुख निर्यातहरूमा कार, कम्प्युटर, विद्युतीय उपकरण, चामल, कपडा र जुत्ता, मत्स्य उत्पादन, रबर र गरगहना समावेश छन्। थाइल्यान्ड एक उदयमान अर्थतन्त्र भएको देश हो र एक नयाँ औद्योगिक देश मानिन्छ। थाइल्यान्ड इन्डोनेसियापछि दक्षिण पूर्वी एसियाको दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो। थाइल्यान्ड दक्षिण पूर्वी एसियामा फैलिएको सम्पत्तिको बीचमा छ, किनभने यो प्रति व्यक्ति जीडीपी अनुसार सिङ्गापुर, ब्रुनाई र मलेसियापछि चौथो धनी राष्ट्र हो। थाइल्यान्डले लाओस, म्यानमार र कम्बोडियाका छिमेकी विकासशील अर्थतन्त्रहरूको लागि लङ्कर अर्थतन्त्रको रूपमा काम गर्दछ। थाईहरूसँग सन् 2023 मा प्रति व्यक्ति आय 8,181 अमेरिकी डलर रहेको छ, जबकि नेपालको प्रति व्यक्ति आय $1,208 मात्रै छ। त्यसैले नेपालले निश्चित क्षेत्रलाई रेड लाइट एरिया बनाई समाजलाई व्यवस्थित गर्ने कि आयमूलक काम गर्ने कि